धान बालीमा प्रयोग गर्ने रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई यतिबेला शास्ति भएको छ। एकातिर कोरोना भाइरसको संक्रमणको जोखिम, अर्कोतिर मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारिनुपर्ने बाध्यता छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने दैनिकी नै बनेको छ। कोभिड उन्नाइसको संक्रमणको दर दैनिक बढ्दै गएको अवस्थामा किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा मल नपाउनेको चिन्ताले सताएको छ। मल पाइएन, यो वर्ष महँगो भए पनि हाल्नु पर्यो, महँगो किनेर हाल्नु पर्यो। सरकारले किसानहरूलाई केही अनुदान दिएको भए अलिक सहज हुन्थ्यो हामी खेतीपाती गर्ने मान्छेलाई। यो मलको कुरा गर्दाखेरि सहकारीहरूले भने कि खाद्यमा मल आएकै छैन, त्यही भएर सरकारको कमजोरी हो, हाम्रो कमजोरी होइन भने, त्यही भएर मल उपलब्ध गराउन सक्नु भएन सहकारीवालाहरू पनि। अब त्यो मल उपलब्ध गराउनलाई सरकारले टाइममै मलहरू पठाइदिएको भए यो सालको धान राम्रो फल्थ्यो। अहिले मल आपूर्ति गरिरहेका कुनै निकायमा मलको मौजात छैन। साल ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालय प्रमुख केशव प्रसाद पाण्डेले साल ट्रेडिङले आपूर्तिको 30% जिम्मा पाए पनि अहिले धनगढी शाखामा मलको मौजात शून्य भएको बताउनुभयो। उहाँले वीरगन्जमा 34,000 मेट्रिक टन युरिया आएको र त्यसमध्ये 10% 3,200 मेट्रिक टन सुदूरपश्चिम प्रदेशका लागि छुट्याइएको बताउनुभयो। उक्त मल अहिलेसम्म 700 मेट्रिक टन मल आइसकेको र बाँकी मल आउने क्रममा रहेकोले किसानलाई सकेसम्म सहज वातावरणमा मल उपलब्ध गराउन लागि बताउनुभयो। सालडुडिङ कर्पोरेसन लिमिटेडलाई चाहिँ 30% र कृषि सामग्री कम्पनीलाई 70% कोटा छुट्याइएको छ र कुल आयातको 10% चाहिँ सुदूरपश्चिम प्रदेशमा आउँछ। भन्दाखेरि सालडुडिङ कर्पोरेसन लिमिटेडको भागमा 1,00,000 मेट्रिक टन चाहिँ हाम्रो कोटा परेको छ। त्यसमध्ये 10,000 मेट्रिक टन चाहिँ हाम्रो यहाँ आउँछ। अहिले यसपालि के भयो भनेदेखि जुन युरिया चाहिँ हाम्रो करिब 22,000 मेट्रिक टन यो कलकत्ता बन्दरगाहमा यो चैत महिनामा नै आइसकेको हो, तर त्यो के भने कोभिडको कारणले गर्दाखेरि विभिन्न अब त्यहाँ समस्या भयो, के मधुरमा पनि समस्या भयो, धेरै समस्याको कारणले गर्दाखेरि अहिले यो ढिलो भयो। मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको हो, तर यो कम्पनीको धनगढी शाखामा अहिलेसम्म मलको मौजात शून्य छ, जसका कारण अहिले पनि किसानहरूले मल पाउन सकेका छैनन्। यसरी किसानहरूले समयमै मल र बिउ नपाउने समस्या नयाँ होइन, यो समस्या हरेक वर्ष देखिँदै आएको छ। सरकारले समयमै आपूर्ति व्यवस्थालाई सहज बनाउन ध्यान नदिँदा किसानहरू कोभिड उन्नाइसको संक्रमणको जोखिम मोलेरै मलको खोजी गर्न बाध्य भएका छन्। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले भने कोभिड उन्नाइसको संक्रमणको प्रतिकूल समयको बावजुद पनि मलको आपूर्ति सहज बनाउन प्रभावकारी काम भइरहेको दावी गर्नुभयो। प्रयास नगरेको होइन, यो वर्ष पनि अब सङ्घीय सरकारले समयमा त्यो अब टेन्डर बोल्यो, अब केही चाहिँ जसै मानौ यो ठेकदारको कारणले या जसै मानौ यो एउटा लकडाउनको कारणले पनि अन्य मल भन्दा पनि युरियाहरू केही मात्रामा आउन सकेका थिएन, तर अहिले पनि मलहरू आइराखेको छ होइन, किसानले लिइराखेका छन्। जहाँसम्म लाग्छ अहिले धानमा सबै चाहिँ अब हामी जुनसुकै ठाउँबाट पनि किसानले सहज रूपमा मलहरू पाउन् भन्ने उसमा केही जस्तै मानव पारीबाट ल्याएर पनि किसानहरूले मलहरू पूर्ति गरेका छन् होइन। धान पाक्न लाग्यो धानमा हाल्ने त होइन, अब जो आएको मल छ त्यो चाहिँ गहुँ सिजनको लागि धेरै किसानहरू राखिसके होइन। त्यो अनुसार अब जस्तै मानव कृषि सामग्रीमा पनि मल आयो भने मलाई लाग्छ अब आउने सिजनमा मलहरू अभाव हुँदैन। मल आपूर्ति गरिरहेका कृषि सामग्री र साल ट्रेडिङ कर्पोरेसनसँग अहिले पोटास बाहेक अन्य मल उपलब्ध छैन। डिएपी मल न्यून मात्रामा पाइए तापनि युरिया मलको भने हाहाकार छ। कृषि प्रधान भनिएको देशमा वर्षेनी मलको हाहाकार हुनु संयोग मात्र होइन, सत्ता सञ्चालनमा रहेको 2/3 सरकारले गम्भीरतापूर्वक यो मुद्दा समाधानको खोजी नगरे किसानहरूको धैर्यको बाँध कुनै पनि बेला टुट्न सक्दछ।